फर्स्ट अफ अल थ्याङ्क यू सो मच है। अब लिग आउन लागिसक्यो र हाम्रो प्रिपरेसन पनि लगभग हामी जस हाम्रो टार्गेट एउटा लिएर अगाडि बढिसक्यौँ। वी आर जस्ट वेटिङ फर फर्स्ट गेम एन्ड हामी ट्रेनिङमा पनि राम्रो गर्दैछौँ। अफकोर्स अब त्यो ट्रेनिङ त अलिकति ढिलै भएको हो, तर पनि हामी मात्र होइन नि त, सबै क्लबलाई पनि त, अरू क्लबले पनि त ढिलै गरेको छ। सो त्योभन्दा पनि अब गेम आउन लागेको छ होइन, त्यो ढिलो चाँडो भन्दा नि अब जति टाइम पाएको छ त्यसलाई सदुपयोग गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। मलाई चाहिँ तपाईँले भन्नुभयो यो एउटा लिडरसिप लिँदाखेरि प्रेसर भन्दा पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ कि, एउटा रेस्पोन्सिबल एउटा टिमको रेस्पोन्सिबिलिटी अनि टिमलाई कसरी लाने भन्ने कुरा क्याप्टेनमा पनि भर पर्छ। र मलाई लाग्छ यो कुराले चाहिँ प्रेसर हुन्छ जस्तो लाग्दैन, झन् एउटा आत्मबल बढ्छ, अब मैले गर्नु छ भन्ने चाहिँ भावना आउँछ। र प्लेयरहरूको कुरा गर्ने हो भने हाम्रोमा एउटा कम्बाइन्ड टिम छ, अनि म हरेक इन्टरभ्यूमा पनि भनिरहेको छु वी आर नट ओन्ली टिम, वी आर अ फ्यामिली होइन। सो त्यही चाहिँ हाम्रो एउटा एमएमसीको चाहिँ एउटा फ्यामिली, इच एन्ड एभ्री प्लेयर मात्र होइन, हाम्रो अफिसियल, हाम्रो कोचेस, हाम्रो अरू स्टाफहरू सबै हामी एउटा फ्यामिली भएर बसेको छौँ। र खेल्दाखेरि नै एउटा एज अ फ्यामिली जसरी खेलिरहेको छ, टिम जस्तो भएर खेलिरहेको छौँ। मेरो विचारमा यो चाहिँ अहिले अब सुरुवात भयो होइन, जस अब हाम्रो होमग्राउन्ड पोखरा भनेको छ, इफ पोखरामै खेल्न पायो भने झन् प्रोत्साहन हुन्छ हामीलाई होइन, हामीलाई अलिकति छुट्टै चाम पनि छ एमएमसी भन्न साथ पोखरा जोडिन्छ। सो जस रमाइलो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। वी विल फाइट टिल द एन्ड। थ्याङ्क यू सो मच। थ्याङ्क यू।